दसैँको शुभकामना है सबजनाले लाइक सेयर सब्सक्राइब गरौँ है। यसको पनि दुइटा कलर आउँछ, ब्ल्याक र व्हाइट। व्हाइट यो चाहिँ फेरि लोकल होइन, थाईको है, फेरि एकदम प्रिमियम क्वालिटीमा हुन्थ्यो यो। एउटा गर्ल भेट्ने यताबाट, फेरि अर्को गर्ल भेट्ने यताबाट। यो चाहिँ लेडिजको लागि हो है। यिनीहरूको चाहिँ खास गरी 3500 यो हुडी नि दामी छ, तर पनि बाक्लो छ। यसको चाहिँ फेरि कलरहरू बबाल्छ है। गाइस होइन, मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई जस वेलकम छ होइन। तपाईँहरूले जस मेरो थम्बनेल टाइटल होइन अब सबै कुराहरू हेरेर थाहा पाइसक्नुभयो होला होइन, आज म कहाँ जाँदैछु होइन, के गर्दैछु भनेर होइन। ठ्याक्कै यो तपाईँहरूले पछाडि देखिरहेको ब्याकग्राउन्ड चाहिँ होइन हाम्रो यो श्रीगढको स्तूपा हो होइन, सिगल भनौँ न, ज्याटा सिगल होइन, त्यही हो। अनि आज चाहिँ अब म यहाँ गोलुको पसलमा जानु लाग्छु होइन, अब दसैँको लागि यसो तपाईँहरूलाई सपिङ गर्नु छ भने होइन, गोलु कलेक्सनलाई सम्झिनु होला, गोलु कलेक्सन है त गाइस। ल म त्यहीँ गएर भेट्नेछु पिसा। यहाँ यसो दसैँको चलपल हल्का हुँदैछ होइन। अनि मैले चाहिँ यहाँ यसो यता हेर्दाखेरि यहाँ सेल देखेँ होइन, सेल अफर पनि लगाइरहेको रहेछ दसैँको तपाईँहरूको लागि। सेल यो चाहिँ 2000 है, ज्याकेट टप चलाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, त्यही हो। अनि यहाँ लिएर पनि रहेछ है, यो चाहिँ 500 रहेछ। 500 के हो यिनीहरूहरू होला, रुचि होइन होला यो सबै 500 रहेछ है, त्यही हो। यो चाहिँ कतिमा रहेछ है? यो चाहिँ 250 रहेछ, के जर्सी है क्या यो? ए होइन, जर्सी जस्तै हाफ टी सर्टहरू पनि रहेछ, त्यही हो। अनि अर्को यहाँ सेल अफरमा चाहिँ यो 1000 रुपियाँ 1000 ट्र्याक छ होइन, ड्रेस सही छ, हुडीहरू पनि छ, हेर्नु होला लगाएछ। अब म चाहिँ यहाँ टक्कलाई यहाँ भित्र यहाँ गोलुलाई भेट्छु होइन, के कस्तो छ हामी सोध्छौँ होइन, त्यही हो। अनि गोलु के छ खबर? बवाल त हुनै पर्छ होइन, त्यही हो। पहिला यसो चलिरहेछ, पहिला हेरौँ है त के रहेछ। पहिला हेर्छु होइन, प्यान्टहरू रहेछ यतातिर, यो स्वेट सर्ट टाइपको होइन, स्वेट सर्ट नै भन्छ होइन। मैले यता ऊ गरिसकेँ, योहरू देखाइसकेँ, त्यही हो। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ क्यापहरू देखिरहनु भएको छ होइन, यहाँ छ यो क्याप, निलोमा छ होइन, स्यान्डो है, ज्याकेट यो पनि जोस् राम्रै छ, त्यही हो। जाडो महिना लाग्यो नि त टोपीहरू जोस्, अब भनौँ न जोस् जाडोको लुगाहरू पनि जोस् अब बिस्तारै आइरहेछ होइन साथीको पसलमा। तपाईँ त्यही त हो नि, दसैँ कस्तो लागिरहेछ जोस्, त्यही हो गाइस, हेर्दै गर्नु होला होइन। अब अहिले एकछिनमा चाहिँ अब हामी यहाँ प्राइस हन्ट गर्छौँ होइन, के कस्तो रहेछ प्राइजहरू बुझ्ने नै छौँ होइन, तपाईँहरूलाई हामी देखाउनेछौँ, जानकारी गराउनु छौँ होइन। तपाईँहरूलाई यतिकै लुगाहरू चाहिन्छ भने गोलु कलेक्सन भिजिट गर्नु होला है त। ल गाइस, अब चाहिँ टक्क लगाएर होइन यहाँ साइजसँग म अब यो प्राइजहरूको कुराहरू गर्नेछौँ होइन, त्यही हो। कहाँदेखि ल भन न, यहीँदेखि यसको चाहिँ फेरि कलरहरू बबाल्छ है, कलरहरू साइजहरू पनि छ। यो चाहिँ एक्सएल भयो, स्मलदेखि आउँछ, यसको चाहिँ 6 जति कलर छ। प्राइस पनि धेरै एफोर्डेबलै छ, त्यति महँगो पनि छैन, यत्रो फुल स्वेटको 1000 मात्र ए 1000। तर कलर यो ब्लूमा चाहिँ कस्तो दामी रहेछ क्या कलर, ए अरू पनि कलर दामी छ नि, ल यो त सब दामी रहेछ। नियन कलर छ, के लेखेको छ, आई डोन्ट स्लिप होइन, दसैँमा को स्लिप गर्छ त होइन, क्वालिटी पनि दामी छ नि। फेरि टी सर्टको प्राइसमा हो सबै, एउटा अर्को कलर चाहिँ बाहिर छ, अघि देखिहाल्यो, यताको पनि दामी छ, यताको पनि, यिनीहरू पनि छ दामी। यिनीहरू चाहिँ यो स्वेट सर्ट होइन, अलिक बेसबल टाइपमा भित्र पनि बाक्लो छ, यताको लाइन चाहिँ अलिक बाक्लो खालको हो, यताको चाहिँ अलिकति एक्सपेन्सिभ टाइपको, अराउन्ड 25-3000 तर हाम्रो भ्लग हेर्नेलाई चाहिँ फेरि पुरै डिस्काउन्ट त गर्नै पर्यो, पऱ्यो नि। यसको व्हाइट पनि पाउँछ है, यसको व्हाइट पनि दामी छ, यता पुरै पप्डवाला हो, पुरै पप्डवाला हो क्या, यो चाहिँ फेरि एक पिस मात्रै छ है, यो चाहिँ 1000 मात्र, एक पिस मात्रै छ, बाकी यो पनि एक पिस मात्रै छ, यो पनि, यो चाहिँ 1500 एक पिस, लास्ट पिस बाँकी छ, बाक्लो छ एकदमै, ओब्बरै बाक्लो छ, यसको व्हाइट पनि दामी छ, म देखाइदिन्छु ल, यसको व्हाइट चाहिँ यतातिर होला हौ, यसको व्हाइट चाहिँ दामी छ क्या, फेरि ल व्हाइट चाहिँ झन् दामी रहेछ, ल मिठो कलर लाग्छ नि त फेरि, सही छ, भित्र पनि यस्तो फर हो कि, यो फर जियोस् राम्रो दामी हुन्छ, यो छ
एक एक पिसवाला नै आउँछ के उनीहरू एक एक पिस छ कि साइजहरू हुँदैन पिसहरू चाहिँ एक एक पिस हो कि अलि युनिक लाउने मान्छेहरूलाई हुन्छ नि त त्यो पनि फेरि हेभी बाक्लो छ कि यिनीहरूको प्राइस चाहिँ कति भने यिनीहरूको 2000 जुन लग्यो नि 2000 यो पनि एक पिस मात्रै छ हामीसँग स्वेटहरू चाहिँ त्यो यता छ अब यताको त्यति हो स्वेटहरू चाहिँ हुडीहरू चाहिँ डन्नै छ ए हुडी एउटा दुइटा देखाइदेऊ न हुडी त दामी दामी प्रिन्टेड लाउनलाई त बबाल बबाल छ नि प्रिन्टेड मन पराउँछ नि सिम्पलको लागि चाहिँ अलिक कमै छ प्रिन्टेडको लागि त फेरि बबाल बबालै छ नि हामीसँग प्लेन हुडीहरू चाहिँ सही छैन प्लेन हुडी अहिलेलाई चाहिँ छैन हो प्लेन हुडी चाहिँ अब यस्तो हुन्छ नि त कमन हुन्छ अनि त्यही भएर कमन बेचेको छैन बिस्तारै कमिङ इयर्समा चाहिँ हामी हाल्न सक्छौँ पहिला त हालेको यिनीहरू चाहिँ फेरि हाई क्वालिटीको हो राम्रो रहेछ भित्रको क्वालिटी भित्रको क्वालिटी पनि राम्रो छ अरू भन्दा नि बाहिरको बाहिर यता भएपछि भित्र त चाहिँदैन नि त दामी छ ए यो त युनिसेक्स जसले लाइन युनिसेक्स हो नि साइजहरू आउँछ भित्र पनि बबाल्छ भित्र पनि जस राम्रै रहेछ प्रिन्ट पनि अगाडि पछाडि हो प्रिन्टको क्वालिटी पनि राम्रो छ जाँदैन नि अरू कस्तो त्यो लोकल हुँदैन तिनीहरू सबै मगाउने हो यो पनि अर्को यो चाहिँ फेरि एकदम हेभीमा हो कि एकदम बाक्लो हुन्छ फेरि यो त यसको त साइज फेरि दुइटामा साइज छ मिडियम यत्रो ठुलो छ कि फेरि मिडियम हो तर मिडियमै यत्रो रहेछ युरोपियनमा हो नि त एसियनमा होइन युरोपियन साइज के युके साइजहरू त्यस्तो साइज युरोपियनमा हो एकदम बाक्लो छ फेरि यिनीहरूको प्राइस चाहिँ कति हो अनि यिनीहरूको चाहिँ खास गरी 3500 अहिले अफर भएर चाहिँ 2500 जुन लग्यो भने एकदम डिस्काउन्टमा 2500 मात्रै यो अलिकति महँगो भएर यहाँ हामीसँग यस्तो ब्यान्डानाहरू पनि रहेछ त यो कलरहरू सबै कलर छ नि यो चाहिँ फेरि लोकल होइन थाईको है ए थाई बङ्गाली हुन्छ नि त तिनवटा आउँछ यहाँ नेपाली आउँछ इन्डियन आउँछ यो चाहिँ थाईको हो कि कलरहरू सबै छ कलरहरू राम्रो राम्रो छ म्याक्सिमम् कलरहरू छ यति धेरै कलर चाहिँ हुँदैन कमानतिर यो मगाउनु पर्छ राम्रो रहेछ ल कति यिनीहरूको प्राइस यिनीहरूको चाहिँ 150 मात्रै हो ए 150 है फिक्स प्राइस है फिक्स प्राइस हो यिनीहरूको त सानो टर्नै छ सानो भन्दा नि यो ओरिजिनलकै 250 त्यसरी बेच्छ लोकलको 100 त्यसरी बेच्छ यिनीहरू चाहिँ फेरि ओरिजिनल हो तर 150 मात्रै हो हाम्रो रेगुलर कस्टमर भएर अब यताबाट ज्याकेटहरू पनि छ यता हुडीहरू छ यो चेनवाला पनि रहेछ होइन चेनवाला छ यो पनि छ स्वेटर पनि स्वेटरको साइज छ नि यो मात्र यो पनि डिस्काउन्टमा छ 500 मात्रै ल सस्तो है अहिलेको लागि चाहिँ 500 मात्र यो हुडी नि दामी छ 2500 बेचिरह अहिलेको लागि चाहिँ अब दसैँसम्मलाई चाहिँ 1500 दसैँ पछि चाहिँ 2000 हुन्छ दसैँसम्म दसैँभित्रमा आउनुभयो भने पायो दसैँ भएर भित्रमा आउनुभयो भने 1500 यो पनि तपाईँलाई सेमै गरिदिन्छु 1500 आउँछ यो चाहिँ 2000 पर्छ एकदम बाक्लो छ प्रिमियममा यो क्वालिटी एकदम प्रिमियम हो यो बाहिरको लेयर यो त यो स्टोरमा आएर छाम्नुपर्छ नि थाहा हुन्छ क्वालिटी त एकदम यो बाहिरकोदेखि लिएर यो भिडियोमा हेरेर भन्दा नि जो यहाँ आएर छामेर हेरेर होइन चेक गरेर यो चाहिँ 2000 मात्र हो यो भयो अनि हाम्रो ब्ल्याकमा यो पनि छ यो चाहिँ अलिकति लङ हुडी लङ लाउनु मन लाग्छ नि कसैलाई लङलाई क्वालिटी एकदम राम्रो छ 1500 मात्र हो यो पनि ठिक रहेछ अलिक तातै रहेछ अनि हामीसँग छ यो टुपाको बाक्लो पनि छ यो क्वालिटी पनि राम्रो छ यो प्रिन्टहरू हाफ चेन हो यो जाडोको लागि चाहिँ बगाल हुन्छ यसको तिनवटा कलर आउँछ अलिकति लागि चाहिँ ब्ल्याक ब्लु व्हाइट छ व्हाइटमा चाहिँ एक पिस दुई पिस मात्र होला ब्ल्याकमा तिन पिस जति होला अरू चाहिँ ब्लुहरू चाहिँ छ यो चाहिँ एकदम दामी खालको सेलमा पनि हाल्दा चाहिँ 2000 मात्रै
त्यो बोथ साइड वाला ज्याकेट हो कि छैन है अहिले बोथ साइड वाला पनि 2000 हो बाहिरै छ ए यो चाहिँ लेडीज को लागि हो है स्पेशल युनिसेक्स हो तर यस्तो हेर्दा चाहिँ लेडीज जस्तो लाग्छ लेडीज कलर भएर तर एकदम यो लगाउँदा खेरि दामी देखिन्छ भिडियो कमिङ सुन यसको पनि एउटा दामी भिडियो बनाउनु पनि छ त्यो पनि छ राम्रो ग्राफिटी मा फुल्ली ल यो त डेन्जर रहेछ यार प्राइस कति होला भन न यसको ल गेस गर त प्राइस गेस गर 2500 3000 Only 2000 है गाइज यतिको राम्रो हो नि दामी छ यो भयो यो पनि फेरि बाक्लोमा हो कमन चाहिँ हुँदैन क्या फेरि ए ल यो नि ठिक छ है अलि फिटिङ लाउनेहरूलाई होइन अलि क्याजुअल लुक्स हुन्छ नि सिम्पल होला दामी छ ल सिम्पल लुक्समा लाउँछ नि कोही कोहीले फिटिङमा लाउँदाखेरि टी सर्ट माथि लाउँदा पनि भयो होइन बेसबल ज्याकेट जस्तै बेसबलको त्यो फेरि एकदम प्रिमियम क्वालिटीमा हुँदै हो अर्काको नर्मल क्वालिटी जस्तो होइन फेरि यो लेदर पनि पुस्ता पनि जान्छ क्या दागहरू त्यो भयो भने राम्रो हुन्छ नत्र अरू त कपडाको भने त दाग लाग्यो भने त गयो त बर्बाद फेरि 4000 अरूको सस्तोमा दिन्छ 1500 2000 हामीले सक्दैनौँ लेदर नि राम्रो छ नि त यो क्वालिटी एम्ब्रोइडी हेरौँ न यो एम्ब्रोइडी फुल्ली एम्ब्रोइडी हो छामौँ यसरी गर्दाखेरि यो कलर चेन्ज हुन्छ क्या यता यता माथि र यता तल गऱ्यो भने डिफ्रेन्ट हुन्छ क्या यो क्वालिटीले थाहा हुन्छ क्या यसको यसको कति छ भने चाहिँ यसरी खोलेर हेर्दा थाहा हुन्छ नि यसको एम्ब्रोइडीको क्वालिटी हेरौँ न ल यतासम्म देखिन्छ यो चाहिँ अलग्गै हाने होइन क्या उता उता चाइनाबाट ठ्याक्कै कनेक्ट गरेरै बनेको फेब्रिक हो क्या यहाँसम्म देखिन्छ क्या प्रिन्ट यो समय एउटै उसमा आएको ल गाइस अब चाहिँ होइन यहाँ अफरको होइन लुगाहरू देखाउँछौँ हामी भन्दै नै यसो कि 2000 चाहिँ फेरि यता चाहिँ हेरौँ न दामी दामी छ यिनीहरू छ राम्रो छ अघि देखाएको त्यसको कलर हो यसको पनि दुइटा कलर आउँछ ब्ल्याक र व्हाइट व्हाइट पनि दामी छ यिनीहरूको यो राम्रो छ क्या राम्रो छ यो त फेरि बाक्लोमा भइहाल्यो यसले चाहिँ जस जाडो जान्छ है हिमाल चढ्नु पुग्छ ताल पऱ्यो भने होइन 1.5 किलो त होला यो है 2 किलो होला यार 2 किलो त इजी होला बिन छ नि त यो बिन छ यसको यो पनि छ एउटा यो कलर त यसको कलर भेरिएन्ट धेरै रहेछ होइन यसमा त कलर चाहिँ दुइटा हो यो छ ए झन् यो चाहिँ अलिक जाडो छेक्ने रहेछ क्या हावा छेक्ने रहेछ विन्ड प्रुफ टाइपको रहेछ अनि हाम्रो यो चाहिँ बोथ साइड हो दुईतिर यताबाट लाउनु मिल्यो यताबाट लाउनु मिल्यो बोथ साइड हो रहेछ है यो चाहिँ फेरि अर्को अर्कोबाट पनि लाउनु मिल्छ उताबाट लाउनु मिल्यो ए यताबाट चाहिँ लेखेको भयो त्यो त यसको यसको त भिडियो दामी छ नि एउटा गर्लफ्रेन्ड भेट्ने यताबाट फेरि अर्को गर्लफ्रेन्ड अहिलेको त्यसकै यो ब्लूमा हो यिनीहरू चाहिँ धेरै छैन लिमिटेड मात्र हो है सक्यो भने सक्यो है फेरि भाग नपाउँदा के जानु यो चाहिँ फेरि ओभर साइनिङमा हो यसको साइज फेरि योमा छ जेस यस्तोहरूले जेस हावा चाहिँ छेक्छ क्या अब गाउँसँग जानलाई काम लाग्छ हातमा है फेरि प्रिमियम है यो चाहिँ 1500 मात्र हो है डिस्काउन्ट 2000 1500 छ जस्तो भन्दा है दुइटा कलर त हातमा दामी छ यताको नि सेमै हो है 2000 होइन पनि 2000 टिसर्टहरू अहिले त टिसर्टहरू पनि बबाल डिस्काउन्टमा छ यिनीहरू यिनीहरू 1000 अहिले 752 बाघहरूको अहिलेको लागि मात्र है यो चाहिँ 10 सामानलाई मात्र 10 बजी फेरि भ्यालिड हुँदैन है यो पनि दामी छ यो त सिङ सिङ फेरि सिङ छ यताको पछाडिको विङ्स पनि देखाइदिनु पहिला क्या फेरि पहिला दामी छ नि एम्ब्रोइडी हो फेरि यो चाहिँ एक्सएल साइजमा त भएर डिस्काउन्ट छ है सबै साइज सकिसक्यो एक्सएल मात्रै छ त्यही भएर यसको 1500 मात्रै हात छ त फुल एम्ब्रोइडी यताको यताको यता जिप टाइट गर्न मिल्छ हातमा साइड साइड ए दोरी काटेन भने काट्न पनि पाएँ यो मन परेन भने दामी छ ग्याङ्स्टर के हो 1000 यो त 1000 सेल हो अहिले पहिला त 2000 बेचेको अहिले चाहिँ 1000 अन्त 500 छ दाम दामी होइन 500 के आउँछ भनेपछि चाहिँ हाफ ज्याकेट आउँछ है फेरि दामी छ के सस्तो भन्दा फेरि लोकल होइन नि फेरि बाहिरको प्लेन चढेर आएको राम्रै छ प्लेन चढेर आएको है फेरि छामम न यो
दामी छ. अब यता ट्र्याकहरू छ. यो ट्र्याक नै आयो 500 नै. 500 1000 होला नि. 500 जाडोमा घर बस्दा लाउँदा नि ठिक्क हुँदैछ होइन. यो त बबाले छ नि. यसको दुईवटा कलर छ, एउटा यो एउटा यो. बपाल बाक्लो छ, जाडो जे स्पट छ, एक दुईवटा सर्टहरू पनि छ है. त्यसको लागि चाहिँ स्टोर भिजिट गर्नु पर्छ, देखाउँदिन होइन. देखाउने होइन. यो चाहिँ बाक्लोमा है. यो चाहिँ धेरै बिस बाँकी भएर हालिदिएको फुल्ली हो. 500 एकदम बाक्लो छ यो. यसको यसको साइजहरू अलिक धेरै बाँकी भएर हो. यो छ 500 आयो है त. हुडी 500 आयो होइन. मजाको छ नि फेरि. ल यो त पुरै. यसको डोरी नि पाउँछ है. यताको डोरी चाहिन्छ. डोरी पनि छ है. डोरी चाहिँ धिक्दै डोरी पनि चाहिन्छ. 500 डोरी पनि दिन्छौँ हामी. क्वालिटी सबै प्रिमियममा हो फेरि. अब यो के राखिराख्नु भनेर स्टक क्लियर गरिदिएको सबै. यताको फेरि रिफ्लेक्टर हो. यिनीहरू सबै रिफ्लेक्ट हुन्छ. पकेट डिजाइनदेखि लिएर यिनीहरू सबै एक एक पिस छ है. फेरि प्रोगड्या त्यसले पायो है. यो छ अहिले त्यसको अर्को कलर हो. यो राम्रो छ. यो चाहिँ एक पिस बाँकी भएर यो बाक्लो है. यो चाहिँ फेरि बाक्लो एक पिस मात्रै छ क्या. यो हेर्न सक्नुहुन्छ होइन. हेरेर आउँदा हुन्छ है. मोबाइल छ नि. प्रिन्टहरू वान पिस छ नि. यहाँ त यो अहिले अहिले अर्को कलर होइन. डोरी पनि आउँछ होइन. डोरी चाहियो भने खोलिदिन्छ कता छ होइन. टन्नै छ डोरी. यसको पनि हो नि. के यहाँ पछाडि यहाँ प्रिन्टेड बक्सरहरू पनि रहेछ. बक्सर पनि छ. अलिअलि सकिरहेको छ. मगाएको छ. आउँदैछ बक्सर अझै. त्यही उयो गुच्चीको मफलर है केटा. पहिला होइन खत्रै चलाएको थियो. भाइरल मफलर ल. यसपालि नि भाइरलै छ. यहाँ सर्ट्सहरू पनि रहेछ त. के यो सर्टहरू सस्तो. ए फुल हाफ जुन लग्यो पनि त. यो जे होस् यहाँ तपाईँहरूले सबै पाउनुहुन्छ. यिनीहरूको चाहिँ साइजहरू आउँछ. कति साइजसम्म हुन्छ? साइज त यिनीहरूको स्मलदेखि एक्सएलसम्म हुन्छ होला. स्मल पनि फेरि यस्तो स्मल यत्रो हो नि त. फेरि सबै युरोपियनमा है. स्मलै यत्रो ठुलो छ है. स्मल यत्रो युरोपियन साइजमा आउँछ. कति मोटोलाई पनि हुन्छ. अब यिनीहरू भयो नि. फ्लोर राम्रो छ. यहाँ माथि रहेछ होइन. यो हुडीहरू चेनवालाहरू राम्रो राम्रो रहेछ है. चेनवाला पनि दामी छ. उयो त 1000 मात्र है. एक्सएल साइज मात्र बाँकी छ. धेरै पिस छैन. त्यो चाहिँ फेरि यताको चाहिँ जो अड्यायो त्यसले पायो है. उयाँ यो झन् दामी छ. यो ब्ल्याक हेर. हजुर ब्ल्याक पनि दामी छ. 2000 यो व्हाइट पनि 2000 हो. धेरै किन्यो भने चाहिँ डिस्काउन्ट हुन्छ है. सबैमा अझै पनि डिस्काउन्ट हामी छौँ. हामी ग्रान्ड डिस्काउन्ट त्यही हो. अर्को डुपाक होइन. अब त्यो यो यो चाहिँ टिल दसैँलाई मात्र है. फेरि दसैँसम्म मात्र लगायो. दसैँ सकेपछि सक्यो है. सक्यो. अब टिकाको दिनसम्म. टिकाको दिनसम्म अलाउड होला है. त्यसपछि भोलिदेखि सक्यो होइन. टिकाको भोलिबाट फेरि 1200 है गाइस. ल त्यही हो गाइस. यति नै हो. लगाऊँ यति नै गाइस. अब चाहिँ भ्लग यहीँ हानिदिन्छु म होइन. जे होस् हेर्नु होला होइन. जे होस् सब भिजिट गर्नु होइन. दसैँको शुभकामना छ. ल तिमी पनि दसैँको शुभकामना. दसैँको शुभकामना है. सबजना लाइक सेयर सब्सक्राइब गरौँ है. मेरो पेजमा नि फलो गरौँ है. टिकटकमा सबैमा. त्यो पनि लिङ्क म हालिदिइहाल्छु नि. लिङ्क पनि हालिदिउँ न. के छ त लगाइस साथीभाइ. अब एकछिन रमाइलो गर्नु परेन. हामी रमाइलो गर्नुपर्छ है. त्यही हो लगाइस.